Namaste. हाम्रो दादाले देख्नु भएछ है यहाँ सेनिटाइज गर्दै गरेको र हामी पनि अब यहाँ बाहिरै अब ब्लगरै गर्दै गरेको भए चाहिँ सायद अब तपाईँले देख्नु पनि सक्नुहुन्थ्यो र हामी खाना खाँदै थियो र त्यति बेला चाहिँ सेनिटाइज गरिदिनु भएछ है. वन्स अगेन थ्याङ्क यू साई अर्गनाइजेसन. पानी चाहिँ नरोकिनु रहेछ है. हाम्रो सिँढी चाहिँ कस्तो छ भने चाहिँ यता साइडपट्टि बस्यो भने चाहिँ पानीले भिज्दैन, अलिक यता बस्यो भने चाहिँ भिज्छ हो. अनि त्यही कारण यता यसो गरेर बस्नुपर्छ, यसो गरेर लुकेर लुकेर यसो गरेर जुम भित्र चाहिँ निष्ठाले गुडियाहरू खेल्दै एकदम यो छरेर चाहिँ एकदम बाङ भन्नु त राख्छ. निकालिदिएको यो कम्ता दिन भएन अन्त है हुनु पनि त भेटेन. राम्रै भयो त ठिकै छ, त्यो काँटी पनि निकाल्नै पर्ने थियो नि त. बल्ल निक्ल्यो यो है. भनौँ कुन चाहिँ मैले चेयर गल अरे चेयर गल अरे आज चाहिँ रात पनि परिसक्यो, बेलुकाको सिटी पनि लाग्दछ कुकरमा. अनि यताउता गरिराख्छु म चाहिँ.
अब एक चिंग बस्सु त्यो टेस्ट पेपर क्यों ऑनलाइन को त्यो इमेज पर आए था नहीं पूरा सारा रिपोर्ट इस बीसी टाइम पर लग साय ना पूरा वही होता रहता पेपर में ही करेक्शन करना सब जिलों के तो इसमें आँखा दुखी रख तो भरक साय फिर एक एक जाना को तो ये तो टाइम पर नहीं गई ना तीन दिन क्यों खोके खोके क्या था ये जो त्यो ड्रायर को दूल्हा जा रहा नहीं पूरा घाटी खोल कर बैठा हो तो बैठा सा आज उस तरह को सही इस तो चिट्टू बीती भी दिसला क्या मालूम आज को दिन तो चिट्टू बीते नहीं कुनी सोचते कि ये बड़े बीती बीता आज उसे मैंने उठा लेचिंग बार एक बजे स्लाइड थे त्यहाँ बराबर मैले चाहिँ के खाना खाना भने नि खाना खाइदिछ त कता छिटो टाइम जादैन एकैछिन रात परिहाल्छ हो त्यही त बिहान उठ्यो खाने दिउँछ खाने बेलुका खाने भनेको फेरि बेलुका खाने टाइम हुन रहेछ मैले टाइम भइहाल्छ अब है र आशा गर्दछु तपाईँलाई है हाम्रो भिडियो मन पर्दछ होला यदि तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला च्यानललाई मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला है आउँदै दिनमा हामी फेरि अझै नयाँ नयाँ ब्लगहरू लिएर आउनेछ है त्यति बेलासम्मलाई बाई बाई टेक केयर एन्ड स्टे सेफ